नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई। र आज पनि तपाईँहरूको माझमा केही महत्त्वपूर्ण जो कि प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। छोटो रहनेछ भिडियो र एकदमै महत्त्वपूर्ण रहनेछ। विशेष त मैले तपाईँहरूको माझमा एउटा तपाईँहरूको लागि प्रश्न रहनेछ, त्यसको उत्तर तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला यदि तपाईँहरूलाई आउँछ भने। र अरू चाहिँ तपाईँहरूको माझमा प्रश्न उत्तर रहनेछ। अब म सुरु गर्न गइरहेको छु। तपाईँहरूको लागि प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? यसको उत्तर तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। यति भन्दै म प्रश्न उत्तरतर्फ जान गइरहेको छु। पहिलो प्रश्न, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? दाङमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, काष्ठमण्डप कुन शैलीमा निर्माण भएको छ? काष्ठमण्डप कुन शैलीमा निर्माण भएको छ? प्यागोडा शैली। काष्ठमण्डप प्यागोडा शैलीमा निर्माण भएको छ। अर्को प्रश्न, सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ अरुण हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पन्ध्र भाषाका ज्ञान भएका मल्ल राजा को हुन्? प्रताप मल्ल। पन्ध्र भाषाका ज्ञान भएका मल्ल राजा चाहिँ प्रताप मल्ल हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, ठुलो भेरी नदीको उद्गम स्थल कुन हो? ठुलो भेरी नदीको उद्गम स्थल कुन हो? ठुलो भेरी नदीको उद्गम स्थल चाहिँ मुकुट हिमाल हो, मुकुट हिमाल। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिद्धि नरसिंह मल्लले कहाँ शासन गरेका थिए? सिद्धि नरसिंह मल्लले चाहिँ ललितपुरमा शासन गरेका थिए, सिद्धि नरसिंह मल्लले। त्यसै गरी अर्को प्रश्न रहेको छ, मुलाको लागि प्रसिद्ध ठाउँ कुन हो? मुलाको लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, क्यान्सर रहेको छ चितलाङ। मुलाको लागि चाहिँ प्रसिद्ध ठाउँ भनेको चितलाङ हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चिउराको लागि प्रसिद्ध ठाउँ कुन हो? टिकनी बोटे रहेको छ। चिउराको लागि प्रसिद्ध ठाउँ चाहिँ टिकनी बोटे। त्यसै गरी अर्को प्रश्न रहेको छ, काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? काङकुङ भन्ज्याङ चाहिँ डोल्पा जिल्ला पर्छ, काङकुङ भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नास्लु हिमालको उचाइ कति रहेको छ? 8163। नास्लु हिमालको उचाइ चाहिँ 8163 रहेको छ। साथीहरू, तपाईँहरूलाई छोटो मिठो भिडियो राखेको छ, कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। साथै मैले माथि तपाईँहरूलाई सोधेको प्रश्नको उत्तर तपाईँहरूलाई आउँछ भने त्यसको एन्सर पनि कमेन्ट बक्समा लेखिदिनु होला। र हाम्रो भिडियोहरू कस्तो लाग्छ तपाईँलाई, उचित सल्लाह सुझाव प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिनुहोला। तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रियाबाट नै अझ राम्रो भिडियोहरू बनाउनको लागि हामीलाई थप प्रेरणा मिल्नेछ। यति भन्दै आजको भिडियोबाट म कृष्ण बस्नेत बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँहरूको बाँकी पल शुभ बितोस्।